यो भिडियोमा हामी टेबुलर डाटाको बारेमा डिस्कस गर्छौं र हामीले अलरेडी थर्मोडायनामिक्सको डिफ्रेन्ट डायग्राम्सको बारेमा पढिसकेका छौं, जस्तो पिभी डायग्राम, टिभी डायग्राम, एचएस डायग्राम, पीएच डायग्राम इत्यादि डायग्रामको बारेमा पढिसकेका छौं। तिनीहरूलाई ग्राफिकल डाटा भन्छ, त्यहाँबाट क्याल्कुलेट गरेकोलाई ग्राफिकल डाटाबाट एनालाइज गरेको भन्छ। र अहिले चाहिँ इन्जिनियरिङ फिल्डमा हामी अहिले मोस्टली युज हुने कुराको बारेमा डिस्कस गर्छौं, त्यो चाहिँ टेबुलर डाटा हो। र टेबुलर डाटा डिस्कस गर्नुभन्दा पहिला हामी एउटा डायग्राममा पुनः जान्छौं र त्यो डायग्राम हेर्दा हामीलाई अलि थाहा हुन्छ। एउटा हामी कुनै डायग्राम लियौं, जस्तै यही डायग्रामको कुरा गरौँ भने हामीलाई थाहा छ यो चाहिँ के छ भने स्याचुरेटेड लिक्विड कर्भ हो, एसी। र यसमा चाहिँ हरेक पोइन्टमा सबसँग के हुन्छ, स्याचुरेटेड लिक्विड स्टेटमा हुन्छ भने यसमा अन द बेसिस अफ प्रेसर, इन्डिभिजुअल प्रेसरको लागि यहाँको स्याचुरेटेड लिक्विडको प्रोपर्टीको भ्यालु हामी यहाँ एक्सपेरिमेन्टली पत्ता लगाउँछौँ। जस्तो के भयो भने जस्तो स्याचुरेटेड लिक्विडको लागि चाहिँ इन्ट्रोपीको भ्यालुलाई एसएफ भन्छौँ भने इन्थाल्पीको भ्यालुलाई एचएफ भन्छौँ, स्पेसिफिक भ्यालुलाई भिएफ भन्छौँ। ती भ्यालुहरू प्रोपर्टीका भ्यालुहरू के गर्छौँ भने यो स्याचुरेटेड लिक्विडको लागि इन्डिभिजुअल प्रेसरको लागि क्याल्कुलेट गरेर जुन एउटा टेबल बनाउँछौँ त्यसलाई प्रेसर टेबल भनिन्छ। अर्को के भन्छ भने इन्डिभिजुअल टेम्परेचरको लागि यी प्रोपर्टीहरूको भ्यालु डिफ्रेन्ट टेम्परेचरको लागि जुन एउटा टेबल बनाउँछौँ प्रोपर्टीको भ्यालु पत्ता लगाएर एक्सपेरिमेन्टली, त्यसलाई हामी टेम्परेचर टेबल भन्छौँ। भने स्याचुरेटेड लिक्विडको लागि अन द बेसिस अफ प्रेसर एन्ड अन द बेसिस अफ टेम्परेचर हामी के गर्छौँ भने प्रोपर्टीको भ्यालुहरू टेबुलेटेड गर्छौँ। त्यो टेबललाई हामी के भन्छौँ भने स्याचुरेटेड लिक्विड टेबल हो, त्यो प्रेसर टेबल र टेम्परेचर टेबल भनेर भन्छौँ। त्यस्तै यहाँ हेर्छौँ भने यो बीसी जुन कर्भ छ त्यसलाई हामी स्याचुरेटेड भेपर कर्भ भन्छौँ। र यो कर्भमा चाहिँ इच एन्ड एभ्री स्टेटमा हरेक पोइन्टमा के हुन्छ, सब्सटेन्स ड्राई स्याचुरेटेड भेपर स्टेटमा हुन्छ र त्यहाँको प्रोपर्टीको भ्यालुलाई सब्सक्रिप्टमा जीले डिनोट गर्छ। जस्तो स्पेसिफिक इन्ट्रोपी छ भने एचजीले, स्पेसिफिक इन्थाल्पी छ भने एचजीले, स्पेसिफिक भोल्युम छ भने भिजीले यसरी डिनोट गर्छौँ। र यसको लागि पनि हामी के गर्छौँ भने टेबल एउटा बनाउँछौँ। त्यो टेबल के हुन्छ भने एक्सपेरिमेन्टबाट आएको टेबल हो, एक्सपेरिमेन्ट अब्जर्भेसनबाट। र इन्डिभिजुअल प्रेसरहरूको लागि त्यो प्रोपर्टीको भ्यालु टेबुलेटेड गरिन्छ। त्यस्तै इन्डिभिजुअल टेम्परेचरको लागि पनि गरिन्छ। प्रेसरको लागि गरेकोलाई हामी के भन्छौँ भने प्रेसर टेबल भन्छौँ भने टेम्परेचरको लागि बेसिसमा जुन टेबुलेटेड गरेको प्रोपर्टीको भ्यालु त्यसलाई टेम्परेचर टेबल भनिन्छ। र यो के भइहाल्यो भने यो स्याचुरेटेड लिक्विडको लागि जुन टेबल बनायो त्यसलाई स्याचुरेटेड लिक्विड टेबल भनिन्छ र स्याचुरेटेड भेपरको लागि जुन बनायो टेबल त्यसलाई स्याचुरेटेड भेपर भनिन्छ। यसबाट के हुन्छ भने स्याचुरेटेड लिक्विडबाट स्याचुरेटेड लिक्विडको प्रोपर्टीको भ्यालु पत्ता लगाइन्छ भने स्याचुरेटेड भेपरबाट डिफ्रेन्ट प्रेसर र टेम्परेचरमा यहाँको प्रोपर्टीको भ्यालु पत्ता लगाइन्छ। फर इक्जाम्पल हामी हेरौँ, यहाँको स्याचुरेटेड लिक्विडमा इन्ट्रोपीको भ्यालु, स्पेसिफिक इन्ट्रोपीको भ्यालु कति छ, एसएफ छ। त्यस्तै स्याचुरेटेड भेपरको लागि इन्ट्रोपीको भ्यालु कति छ, एसजी छ। र दुईटैको डिफरेन्सलाई एसएफजीले डिनोट गर्छौँ र यसलाई के भन्छौँ भने इन्ट्रोपी अफ इभ्यापोरेसन। त्यस्तै यहाँको भोल्युम र यहाँको भोल्युमको डिफरेन्सलाई भोल्युम अफ इभ्यापोरेसन भन्छौँ। त्यस्तै यहाँको इन्थाल्पी र यहाँको इन्थाल्पीको डिफरेन्सलाई इन्थाल्पी अफ इभ्यापोरेसन भन्छौँ। भने यसरी दुईटा टेबल हामी हेर्छौँ, स्याचुरेटेड लिक्विड टेबल र स्याचुरेटेड भेपर टेबल। भने स्याचुरेटेड लिक्विड टेबलको बारेमा यहाँ डिस्कस गरौँ। स्याचुरेटेड लिक्विड टेबलमा के हुन्छ भने एउटा इच एन्ड एभ्री प्रेसरको लागि हामी के गर्छौँ भने प्रोपर्टीको भ्यालु पत्ता लगाउँछौँ। जस्तो के भइहाल्यो भने स्पेसिफिक इन्थाल्पी, स्पेसिफिक इन्ट्रोपी, स्पेसिफिक इन्टर्नल एनर्जी, स्पेसिफिक भोल्युम इत्यादि पत्ता लगाउँछौँ। र त्यस्तै हरेक टेम्परेचरको लागि पनि पत्ता लगाउँछौँ यी प्रोपर्टीको भ्यालु। र त्यति बेला के हुन्छ, प्रेसरको लागि पत्ता लगाउँछ भने प्रेसरको राइट कलममा के हुन्छ भने टेम्परेचर हुन्छ, द्याट इज स्याचुरेसन टेम्परेचर हुन्छ। त्यस्तै टेम्परेचर टेबलमा के हुन्छ, त्यसको राइटमा कलममा चाहिँ प्रेसर हुन्छ, द्याट इज स्याचुरेसन प्रेसर हुन्छ। र
यी सबै भ्यालु हामीले पहिला नै भन्यो, यो एक्सपेरिमेन्ट कन्डक्ट गरेर यो पत्ता लगाइन्छ। र कुनै टेबलमा के हुन्छ भने स्पेसिफिक इन्टरनल इनर्जीको भ्यालु गिभेन हुँदैन, त्यतिखेर हामी के भन्छ इन्थाल्पीको फर्मुला पत्ता युज गरेर हामी के गर्छौँ भने युको भ्यालु पत्ता लगाइहाल्छौँ। देन यु इक्वल्स एच माइनस पिभी हुन्छ। त्यस्तै हामी सेचुरेटेड भेपर टेबलको कुरा गर्छौँ भने यो पनि के गरिन्छ भने सेचुरेटेड भेपरको लागि हरेक प्रेसर र हरेक टेम्परेचरको लागि प्रपर्टीको भ्यालु क्याल्कुलेट गरिन्छ। र जस्तो के भयो भने एचजी पत्ता लगायो, एसजी पत्ता लगायो, युजी पत्ता लगायो, भिजी पत्ता लगायो, त्यो पनि के गर्ने भने हरेक टेम्परेचरको लागि छुट्टा र हरेक प्रेसरको लागि छुट्टा। त्यो भएर के हुन्छ भने एउटा प्रेसर टेबल हुन्छ, एउटा टेम्परेचर टेबल हुन्छ। र दुईटैको डिफरेन्स अघि भन्यो हामी डायग्राममा, जस्तो यो के भने प्रपर्टी इन्थाल्पी स्पेसिफिक इन्थाल्पी अफ ड्राई भेपर एचजी, त्यस्तै स्पेसिफिक इन्थाल्पी अफ सेचुरेटेड लिक्विडको एचएफ हुन्छ। यो दुईटैको डिफरेन्सलाई हामी एचएफजीले डिनोट गर्छ। त्यस्तै इन्ट्रोपीको ड्राई सेचुरेटेड भेपर र सेचुरेटेड लिक्विडको इन्ट्रोपीको डिफरेन्सलाई एसएफजीले डिनोट गर्छ। त्यस्तै भोल्युम ड्राई सेचुरेटेड भेपर र सेचुरेटेड लिक्विडको भोल्युमको डिफरेन्सलाई भिएफजीले डिनोट गर्छ। र थर्मोडाइनामिक्समा के गरिन्छ भने थर्मोडाइनामिक्समा यो सेचुरेटेड लिक्विड टेबल र यो सेचुरेटेड भेपर टेबललाई कम्बाइन गरिन्छ र त्यसमा प्रपर्टीको भ्यालु जस्तो सेचुरेटेड भेपर र सेचुरेटेड लिक्विडको प्रपर्टीको डिफरेन्स भ्यालु जस्तो एचएफजी, एसएफजी, भिएफजी त्यो पनि त्यसमा राखिन्छ। र त्यो टेबललाई हामी के नाम दिन्छौँ भने सेचुरेटेड टेबल या सेचुरेसन टेबल भनेर भन्छौँ। जस्तो यहाँ छ, यो के भइहाल्यो भने सेचुरेसन टेबल दुईटै हो, यो प्रेसर टेबल हो, यो टेम्परेचर टेबल हो। तर यो सेचुरेसन टेबल हो किनभने यसमा सेचुरेटेड लिक्विड र सेचुरेटेड भेपर प्लस दुईटैको डिफरेन्सको भ्यालु पनि इन्क्लुड गरेको छ। भने सेचुरेटेड टेबलमा के हुन्छ भने फर्स्ट कलममा टेम्परेचर हुन्छ डिग्री सेल्सियसमा, सेकेन्ड कलममा के हुन्छ भने करस्पोन्डिङ सेचुरेसन प्रेसर, जस्तो 5 डिग्री सेल्सियसको करस्पोन्डिङ सेचुरेसन प्रेसर यसमा छ। जस्तो 10 डिग्री सेल्सियस टेम्परेचरको सेचुरेसन प्रेसर यति छ। भने यसरी सेचुरेसन टेम्परेचरबाट सेचुरेसन प्रेसर र त्यस पछाडि के हुन्छ करस्पोन्डिङ यो टेम्परेचर प्रेसरको करस्पोन्डिङमा डिफ्रेन्ट भ्यालुहरू प्रपर्टीको भ्यालु पत्ता लगाउँछ। जस्तो लिक्विडको पनि भइहाल्यो, भेपरको पनि भइहाल्यो र दुईटैको डिफरेन्स पनि भइहाल्यो। त्यस्तै हामी इन्टरनल इनर्जीको पनि लिक्विडको निकाल्छौँ, भेपरको निकाल्छौँ र दुईटैको डिफरेन्स पनि टेबुलेटेड गरिहाल्छ। भने यो टेबललाई हामी के भन्छौँ भने इट इज सेचुरेसन टेम्परेचर टेबल। त्यस्तै सेचुरेसन प्रेसर टेबल यो हो। यसमा के हुन्छ भने फर्स्ट कलममा पनि सुरुको कलममा प्रेसर चाहिँ राखेको हुन्छ र सेकेन्ड कलममा के हुन्छ भने यो प्रेसरको करस्पोन्डिङ सेचुरेसन टेम्परेचर हुन्छ। त्यस पछाडि टेम्परेचर टेबल अदर भ्यालुहरू पनि टेबुलेटेड गरेको हुन्छ र यहाँबाट हामीले एउटा प्रेसर थाहा छ भने सेचुरेसन टेम्परेचर थाहा हुन्छ र त्यहाँबाट अदर भ्यालुहरू पनि नोट गरिँदा हुन्छ। भने यो हाम्रो के भने सेचुरेसन प्रेसर टेबल एन्ड टेम्परेचर छ। र यसमा इम्पोर्टेन्टको कुरा के छ भने हामीले बुझ्नु पर्यो भने कि हामीले कुन बेला चाहिँ कुन टेबल हेर्ने हो। जस्तो टेम्परेचर टेबल कतिखेर हेर्ने, प्रेसर टेबल कतिखेर हेर्ने। भने कुनै न्युमेरिकलमा सेचुरेसन स्टिम छ, सेचुरेटेड स्टिम छ भने त्यो न्युमेरिकलमा के भन्छ भने इफ ओन्ली टेम्परेचर दिएको छ भने, ओन्ली टेम्परेचर भने हामी टेम्परेचर टेबलमा जान्छौँ। प्रेसर र टेम्परेचर दुईटै दिएको छ भने हामी प्रेसर टेबल नै हेर्छौँ। र अर्को एउटा टेम्परेचर टेबल कुन बेला हेर्छौँ भने जतिखेर लिक्विड चाहिँ सबकुल्ड हुन्छ या कम्प्रेस्ड हुन्छ त्यतिखेर हामी के गर्छौँ भने टेम्परेचर टेबल नै हेरेर हामी के गर्छौँ भने यसको प्रपर्टीको भ्यालुहरू पत्ता लगाउँछौँ। त्यतिखेर सबकुल्ड कम्प्रेस्ड लिक्विड या सबकुल्ड लिक्विडको लागि प्रेसर टेबल हामी सेचुरेसन प्रेसर टेबल हेर्दैनौँ, त्यतिखेर सेचुरेसन टेम्परेचर टेबल नै हेर्छौँ। किन सेचुरेसन प्रेसर टेबल हेर्दैनौँ किनभने कम्प्रेस्ड लिक्विडमा प्रेसर अनुसार के हुन्छ प्रपर्टीको भ्यालु चेन्ज नेग्लिजिबल हुन्छ। त्यो भएर हामी यो प्रेसर टेबल नहेरिकन हामी टेम्परेचर टेबल नै हेर्छौँ। कम्प्रेस्ड लिक्विडको लागि सेचुरेसन टेम्परेचर टेबल नै हेरेर त्यसको प्रपर्टीको भ्यालु निकाल्छौँ। अर्को के छ भने कम्प्रेस्ड लिक्विड टेबल हुन्छ र कम्प्रेस्ड लिक्विड टेबलको बारेमा हामीले यसको लागि कम्प्रेस्ड लिक्विडको लागि भनिसक्यौँ।
कम्प्रेस्ड लिक्विडको लागि हामी के हेर्छौँ भने स्याचुरेसन टेम्परेचर टेबल नै हेरेर त्यसको प्रपर्टीको भ्यालु निकाल्छौँ। जस्तो के भन्यो कुनै कम्प्रेस्ड लिक्विड छ भने स्याचुरेसन टेम्परेचर टेबलबाट हामी त्यहाँको स्याचुरेटेड लिक्विडको भ्यालु एचएफ लिदिन्छौँ, भोल्युम छ भने बिएफ लिदिन्छौँ, इन्ट्रोपी छ एसएफ लिदिन्छौँ, इन्टरनल इनर्जी छ भने युएफ लिदिन्छौँ। तर यदि यी इक्जाममा हामीलाई यो पनि टेबल प्रोभाइड गरेको छ हायर प्रेसरको लागि भने हामी त्यतिखेर यो टेबल हेर्छौँ। यसमा हेरौँ प्रेसर दिएको छ यहाँ कलममा, यो 5000 किलो पास्कल प्रेसरमा डिफ्रेन्ट टेम्परेचरमा प्रपर्टीको भ्यालुहरू लेखेको छ। जस्तो 10 डिग्रीमा भोल्युम, इन्टरनल इनर्जी, इन्थाल्पी र इन्ट्रोपीको भ्यालुहरू छ। त्यस्तै 30 डिग्रीमा स्पेसिफिक भोल्युम, स्पेसिफिक इन्टरनल इनर्जी, स्पेसिफिक इन्थाल्पी र स्पेसिफिक इन्ट्रोपीको भ्यालु लेख्छ। त्यसरी 50, 70 र अदर भ्यालुहरूमा लेखिरहेको हुन्छ। यो पनि सिमिलर हो। 10,000 किलो पासमा 10 डिग्री, 30 डिग्री, 50 डिग्री सेल्सियस, 70 डिग्री सेल्सियसको मा डिफ्रेन्ट टेम्परेचर अनुसार यो भ्यालुहरू राखेको हुन्छ। यसरी हामीले कुनै प्रेसर थाहा छ र कुनै टेम्परेचर थाहा छ भने त्यो अनुसार हामी प्रपर्टीको भ्यालु यहाँबाट लिदिन्छौँ। यदि यो टेबल दिएको छैन भने हामी के गर्छौँ भने स्याचुरेसन टेम्परेचर टेबलबाट नै कम्प्रेस्ड लिक्विडको भ्यालु त्यहाँको स्याचुरेटेड लिक्विडको प्रपर्टीको भ्यालु लिदिन्छ। यो चाहिँ के भने सुपर हिटेडको लागि यदि सुपर हिटेड स्टिम छ या भेपर छ भने त्यतिखेर प्रेसर अनुसार त्यसको प्रपर्टीको भ्यालुमा भेरिएसन धेरै हुन्छ। त्यो भएर हामी के गर्छौँ भने त्यतिखेर हामी के गर्छौँ भने यो सुपर हिटेडमा हामी सुपर हिटेड टेबल हेर्दाखेरि जस्तो के छ भने यो फर्स्ट कलममा के छ भने प्रेसर दिएको छ र यो ब्राकेटमा दिएको छ भने स्याचुरेसनको लागि भ्यालु दिएको छ। यदि हामीले 10 किलो पास्कल प्रेसर दिएको छ र त्यसमा चाहिँ 100 डिग्री सेल्सियस दिएको छ सुपर हिटेड स्टिमको लागि मानौँ भने त्यसको प्रपर्टीको भ्यालु यो लिन्छ। 150 टेम्परेचर दिएको छ भने यो भ्यालु लिन्छ। त्यसै यहाँ 50 किलो पास्कल प्रेसरमा मानौँ सुपर हिटेड स्टिम छ, 150 डिग्री टेम्परेचर छ या 200 छ भने प्रपर्टीको भ्यालु यो लिन्छ। 150 छ भने यो प्रपर्टीको भ्यालु लिइरहेको हुन्छ। अर्को छ सुपर क्रिटिकल टेबल। सुपर क्रिटिकल भेपर टेबल कस्तो हुन्छ भने यो इन्जिनियरिङ फिल्डमा इन्जिनियरहरू लिमिट थियो कि क्रिटिकल प्रेसर भन्दा बढी नजाने, क्रिटिकल प्रेसरको तलको मा चाहिँ भेपरहरू प्रड्युस गर्नु। तर अचेल के गरिरहेछ भने एबभ क्रिटिकल प्रेसर चाहिँ भेपरहरू जेनेरेट गरिरहेछ र त्यो कसरी जेनेरेट हुन्छ हामीलाई थाहा छ। क्रिटिकल प्रेसर भन्दा माथि गयो भने डाइरेक्ट लिक्विड भेपरमा चेन्ज हुन्छ भने देयर इज नो टु फेज मिक्सचर भने डाइरेक्ट बोइल नगरिकन हामी के गर्छौँ लिक्विडलाई डाइरेक्ट भेपरमा कन्भर्ट गर्यो भने द्याट इज द सुपर क्रिटिकल भेपर। अब थर्मोडाइनामिक्स प्रपर्टीको बारेमा के स्टडी गर्यो। थर्मोडाइनामिक्स प्रपर्टीहरू यो स्टिम टेबल हेर्न जान सिकिसकेपछि हाउ टु क्यालकुलेट द डिफरेन्ट थर्मोडाइनामिक प्रपर्टिज। जस्तो इन्टरनल इनर्जी सुरुमा लिइरहेछ भने स्याचुरेटेड लिक्विड छ भने त्यहाँको इन्टरनल इनर्जीको भ्यालु स्याचुरेटेड लिक्विडको लागि त युएफ नै हुन्छ भने डाइरेक्ट टेबलबाट युएफ हामी लिदिन्छौँ। त्यस्तै वेट भेपरको लागि हाम्रो कति हुन्छ भने यसको लागि हाम्रो वेट भेपरको लागि युको भ्यालु इन्टरनल इनर्जीको युएफ प्लस एक्स युएफजी हुन्छ। यो कसरी हुन्छ भने हामी यिनीहरू फेरि हामी टेबलमा जाउँ। जस्तो यो टेबल छ, यो चाहिँ पिभी डायग्राम छ। यहाँको टु स्टेटमा के हुन्छ, सब्सटेन्स के हुन्छ, स्याचुरेटेड लिक्विड फर्ममा हुन्छ भने यहाँको भोल्युमलाई भिएफ हुन्छ। लिक्विडको स्याचुरेटेड लिक्विडको भोल्युम कति छ, भिएफ छ। त्यस्तै यो स्टेट 3 मा के हुन्छ भने सब्सटेन्स ड्राई स्याचुरेटेड भेपर हुन्छ र यहाँको भोल्युमलाई हामीले भीले डिनोट गर्छौँ। र यहाँदेखि यहाँसम्म के भयो भने लिक्विड इभापोरेट भयो भने भोल्युम अफ इभापोरेसनलाई भिएफजी भन्छौँ, जुन भिजी माइनस भिएफ हामी भन्छौँ। र कुनै स्टेट यहाँ आइदियो भने यो स्टेटमा पनि यहाँबाट हामीले हिट गर्दाखेरि यति भने यति भेपर भएको छ कि कति केजी भेपर भएको छ भने टोटल 1 केजीमा भने यहाँ सपोज 0.1 केजी भएको छ भने भेपर भने भोल्युम कति भयो भने यसको लागि भने यहाँको भोल्युम अफ लिक्विड प्लस कति भेपर बन्यो यहाँदेखि यहाँसम्म 0.1 केजी भेपर बन्यो र टोटल 1 केजी भेपरको भोल्युम कति हुन्छ भने इभापोरेसन हुँदा भिएफजी भने 0.1 केजी को लागि कति हुन्छ, यसमा 0.1 ले मल्टिप्लाई गर्यो
भने 0.1 भनेको x को भ्यालु हो ड्राइनेस फ्र्याक्सनको र यो ड्राइनेस फ्र्याक्सन 2 to 3 देखि डिफ्रेन्ट भ्यालु हुन्छ 0.1 0.2 0.3 0.4 यसो गरे 0.9 यसरी हुन्छ भने इन जेनरल हामीले x को भ्यालुले कतिले ड्राई भएको छ भने कुनै स्टेटमा हामीले भोल्युम पत्ता लगाउँदाखेरि भोल्युम अफ स्याचुरेटेड लिक्विड प्लस कति चाहिँ भेपर बनेको छ दैट इज x केजी र 1 केजी को VFG छ भने x ले मल्टिप्लाई गर्यो भने x केजी को हुन्छ भने कुनै स्टेटमा बिट्विन 2 and 3 को वेट भेपर को लागि भोल्युम निकाल्यो भने के हुन्छ त्यो भोल्युम इक्वल के हुन्छ भोल्युम अफ स्याचुरेटेड लिक्विड प्लस भोल्युम अफ इभ्यापोरेसन x into VFG हुन्छ र यही फर्मुला युज गरेर अदर प्रपर्टीको भ्यालु पनि हामी क्याल्कुलेट गर्छौं र हामी थियो यहाँ जस्तै इन्टरनल एनर्जीको लागि के गर्यो भने कति हुन्छ वेट भेपरको लागि वेट भेपर भनेको टु फेज रिजनको भेपर हो त्यहाँ लिक्विड र भेपरको मिक्सचर हुन्छ भने स्पेसिफिक इन्टरनल एनर्जी अफ लिक्विड प्लस x इन्टु स्पेसिफिक इन्टरनल एनर्जी अफ इभ्यापोरेसनको लागि जुन इभ्यापोरेट कति भयो x इन्टु भने कति केजी इभ्यापोरेट भयो त्यसलाई x ले मल्टिप्लाई गर्यो भने यो फर्मुला हो त्यस्तै हामी ड्राई स्याचुरेटेड भेपरको स्पेसिफिक इन्टरनल एनर्जी कति हुन्छ डाइरेक्ट हामी स्याचुरेसन टेबलबाट युजी को भ्यालु लिन्छौँ र सुपर हिटेड भेपर छ भने हामी सुपर हिटेड स्टिम टेबलबाट यो इन्टरनल एनर्जीको भ्यालु लिन्छौँ करस्पोन्डिङ प्रेसर र टेम्परेचर जुन गिभन हुन्छ त्यो अनुसार र एउटा यो के लेखिएको छ भने यो नलेजको लागि हो भने यो जस्तो इन्टरनल एनर्जी ड्राई स्याचुरेटेड भेपरको र इन्टरनल एनर्जी स्याचुरेटेड लिक्विड दुईटैको डिफरेन्सलाई UFG हामी भन्यौं र UFG त बराबर कति हुन्छ भने कहिलेकाहीँ हामी HFG पनि लेख्छौं कसरी भने यसलाई फर्मुलामा राख्यो भने HG - HF माइनस PG VG माइनस PF VF यो हुन्छ प्रेसर कन्स्ट्यान्ट हुन्छ P कमन लिदियो भने VG माइनस VF यति हुन्छ भने यो भ्यालु के हुन्छ भने धेरै जसो केसमा यो भ्यालु के हुन्छ भने धेरै कम्ती हुन्छ त्यो भएर यो भ्यालुलाई नेग्लेक्ट गर्यो भने UG माइनस UF बराबर HFG नै हुन्छ अब इन्ट्रोपीको कुरा गरौँ इन्ट्रोपीलाई हामीले डिफाइन गर्दाखेरि हामी सेकेन्ड च्याप्टरमा यसलाई डिफाइन गर्छौं र यसलाई अहिले चाहिँ डिफिनेसनतिर नजाउँ अहिले चाहिँ जस्ट एउटा फर्मुला लेखौँ किनभने सेकेन्ड च्याप्टर दैट इज सेकेन्ड ल अफ थर्मोडायनामिक्स भयो भने हामी डिटेलमा यसलाई डिफाइन गर्छौं र यसको बारेमा पढ्छौं र अहिले चाहिँ चेन्ज अफ इन्ट्रोपी DS भनेको del Q by T del Q भनेको हिट हो हिट कुनै टेम्परेचरमा हिट सप्लाई गर्यो रिमुभ गर्यो यो टेम्परेचर छ भने हिट भनेको कति भ्यालु 1 केजी मासको लागि CPDT र यो del Q को ठाउँमा CPDT राखेर यसलाई इन्टिग्रेट गर्यो भने दैट इज S2 - S1 र इन्टिग्रेट CPDT by T यसलाई इन्टिग्रेट T1 to T2 गर्यो भने यो यति हुन्छ र यहाँ के हुन्छ भने कुनै कुरालाई मेजर गर्नको लागि हामी सम डेटम लेभल लिन्छौं त्यो डेटम लेभलको लागि हामीले के गर्नु इन्ट्रोपीको लागि 0 डिग्री सेल्सियस एज अ डेटम लियो भने 0 डिग्री सेल्सियसमा इन्ट्रोपी 0 हुन्छ दैट इज S1 0 भयो र यो T1 टेम्परेचर कति हुन्छ 0 डिग्री सेल्सियस 0 डिग्री सेल्सियस भनेको केल्भिनमा 273 केल्भिन हुन्छ भने यहाँ टेम्परेचरको यो 0 भयो यो 273 के भयो भने यहाँ T2 र S2 भयो भने T2 र S2 एउटै यहाँ S2 र यहाँ T2 मात्र भएकोले यसलाई इन जेनरल फर्ममा राख्न सक्छौं S2 को ठाउँमा S T2 को ठाउँमा T राख्दियो भने यो के हुन्छ S इन्ट्रोपी S = CP log to the base E T divided by 273 यो हाम्रो चाहिँ इन्ट्रोपीको लागि फर्मुला हो तर हामीले न्युमेरिकल सल्भ गर्दाखेरि धेरै जसो ठाउँमा यो फर्मुला युज गर्दैनौं कुनै बेला हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ त्यो भएर यहाँ हामीले जानिराखौं र अब स्याचुरेटेड लिक्विडको चाहिँ स्पेसिफिक इन्ट्रोपी पत्ता लगाउनु पर्यो भने डाइरेक्ट स्याचुरेसन टेबलबाट SF को भ्यालु लिन सक्छौं र बाइ फर्मुला यसरी निकाल्न सकिन्छ त्यस्तै वेट भेपरको लागि के हुन्छ भने उसको के भन्छ अरु प्रपर्टी जति S = SF + X SFG नै हुन्छ र यो चाहिँ फर्मुला अनुसार हुन्छ त्यस्तै ड्राई स्याचुरेटेड भेपरको लागि डाइरेक्ट हामी के गर्छौं भने स्याचुरेसन टेबलबाट SG को भ्यालु लिन्छौं र सुपर हिटेडको लागि हामी डाइरेक्ट सुपर हिटेड टेबलबाट लिन्छौं त्यस्तै हामीले के गर्छौं भने इन्थाल्पीको कुरा
इन्थाल्पी पनि स्याचुरेटेड लिक्विडको लागि इन्थाल्पीको भ्यालु के हुन्छ, डाइरेक्ट स्याचुरेटेड टेबलबाट इन्थाल्पीको भ्यालु लिँदैछौँ, एचएफ हुन्छ, यो फर्मुला हो। र वेट भेपरको लागि के हुन्छ भने एच इज इक्वल टु एचएफ प्लस एक्स इन्टु एचएफजी हुन्छ। त्यस्तै हामी के गर्छ भने इन्थाल्पी ड्राई भेपर स्याचुरेटेड भेपरको लागि डाइरेक्ट चाहिँ हामी स्याचुरेसन टेबलबाट यो हामी पत्ता लगाइहाल्छौँ एचजीको भ्यालु। त्यसै सुपर हिटेड भेपरको लागि हामी के गर्छौँ भने सुपर हिटेड स्टिम टेबलबाट यो पत्ता लगाइहाल्छौँ। यो त फर्मुला हो, कहिलेकाहीँ यो फर्मुला पनि युज गर्नुपर्ने हुन्छ, त्यो हामी फर्मुला युज गर्छौँ कहिलेकाहीँ समटाइम। अब स्पेसिफिक भोल्युमको लागि हामी के भन्ने स्याचुरेटेड लिक्विडको भयो भने स्याचुरेटेड टेबलबाट हामी भिएफ निकालको भ्यालु नोट गरिदिन्छौँ। त्यस्तै ड्राई स्याचुरेटेड भेपरको लागि हामी स्याचुरेसन टेबलबाट नै भिजीको भ्यालु लिइदिन्छौँ। र वेट भेपरको लागि हामीलाई थाहा छ, सबैको लागि एउटै फर्मुला छ। वेट भेपरको लागि भी इक्वल्स भिएफ प्लस एक्स भिएफजी। यो चाहिँ हामीले डेराइभ गऱ्यौँ, यो डेराइभ गर्न पनि सकिन्छ। जस्तो वेट भेपरमा के हुन्छ भने लिक्विड पनि हुन्छ भेपर हुन्छ भने भोल्युम अफ लिक्विड प्लस भोल्युम अफ भेपर हुन्छ। अब टोटल मास 1 केजी छ, जसमा एक्स केजी चाहिँ भेपर बनेको छ, ड्राइनेस फ्र्याक्सन एक्स छ भने यसको मिनिङ के छ भने एक्स केजी भेपर छ भने बाँकी लिक्विड कति छ भने 1 माइनस एक्स केजी भने भोल्युम अफ लिक्विड भनेको 1 माइनस एक्स इन्टु भिएफ। भिएफ भनेको 1 केजीको लागि भोल्युम छ भने 1 माइनस एक्स केजीको लागि कति हुन्छ त्यो यति भइहाल्यो। त्यस्तै भोल्युम अफ भेपर एक्स केजी छ भने 1 केजीको भोल्युम भिजी छ भने एक्स केजीको एक्स भिजी हुन्छ। र यसलाई सिम्प्लिफाई गर्दाखेरि यही फर्मुला आउँछ। र कहिलेकाहीँ हामी के गर्छौँ भने धेरैजसो बुकहरूमा पनि यो कुरा लिएको छ। वेट भेपरको लागि यो लिक्विड भोल्युम अफ लिक्विड चाहिँ धेरै नै कम्ती हुन्छ यो भोल्युम अफ भेपर भन्दा। जस्तै यो फर्मुलामा छ भोल्युम अफ यो लिक्विडको भोल्युम कम्पेयर टु भोल्युम अफ भेपर नेग्लिजिबल नै हुन्छ, धेरै कम्ती हुन्छ। त्यो भएर यसलाई नेग्लेक्ट पनि गरिन्छ, तर भने लिँदा पनि हुन्छ, नेग्लेक्ट गर्दा पनि रङ हुँदैन, किनभने धेरै जसो राइटरले यसलाई पनि फलो गरेको छ। अब इन्टरपोलेसन फर टेबुलेटेड डाटाको लागि इन्टरपोलेसन भनेको इन्टरपोलेसनको लागि जस्ट एउटा फेरि हामी के गरौँ भने हामीले टेबुलर डाटा हामी हेरौँ। जस्तो यहाँ हामीले यो चाहिँ प्रेसरमा यहाँ चाहिँ 1 किलो पास्कल प्रेसर दिएको छ भने हामी के गर्छौँ भने पर पर्टीको भ्यालु त्यहाँबाट नोट गरिहाल्छौँ। त्यस्तै 1.5 किलो पास्कल दिएको छ, पर पर्टीको भ्यालु हामी नोट गरिदिन्छौँ। तर कहिलेकाहीँ हाम्रो न्युमेरिकलमा के हुन्छ भने 1 पनि हुँदैन, 1.5 हुँदैन, यसको दुईटैको बिचमा मानौँ 1.2 छ, 1.3 छ, 1.4 छ, कुनै भ्यालु प्रेसरको दियो, त्यतिखेर त टेबलबाट हेर्न सकिँदैन किनभने भ्यालु टेबुलेटेड गरेको छैन। अनि त्यतिखेर हामी के गर्छौँ भने इन्टरपोलेट गर्छौँ। र इन्टरपोलेट गर्नलाई हामी के गर्छौँ भने जस्तो यो दुईटैको बिचमा 1.2 नै मानौँ किलो पास्कल प्रेसर दिएको छ भने यहाँको प्रेसर जुन 1.2 छ त्यसलाई पी भन्ने, र यो प्रेसरलाई P1 भन्ने, र यो प्रेसरलाई P2 मान्ने। र हामीलाई मानौँ पत्ता लगाउनु छ भिएफको भ्यालु भने यहाँ यसलाई P1 मान्यो भने यसलाई V1 मान्ने, यसलाई P2 मान्यो भने यसलाई V2 मान्ने, र यसलाई P मान्यो जुन प्रेसर दिएको छ भने त्यसको करस्पोन्डिङ भोल्युम पत्ता लगाउनु छ भने यसलाई V मान्ने। भने इन्टरपोलेसनको लागि के गर्ने भने यो P माइनस P1 डिभाइड बाई यो P2 माइनस P1 इक्वल्स यो V माइनस V1 डिभाइड बाई V2 माइनस V1 गरेर हामी V को भ्यालु पत्ता लगाउँछौँ। यसलाई हामी इन्टरपोलेसन गर्छौँ भन्छौँ र यसलाई हामीले जेनरलाइज गरिरहेछौँ। हेरौँ इन्टरपोलेसनमा यसलाई हामी जेनरलाइज गर्छौँ। जुन पत्ता लगाउनु छ त्यसलाई हामीले y मान्यौँ, त्योभन्दा माथिको भ्यालुलाई y1 मान्यौँ, त्योभन्दा तलको भ्यालुलाई y2 मान्यौँ भने यो y माइनस y1 डिभाइड बाई y2 माइनस y1, र हामीलाई दिएको प्रेसर P छ भने P माइनस P1 डिभाइड बाई P2 माइनस P1 हो। यदि प्रेसरको टर्ममा निकाल्दैछ, टेम्परेचरको टर्ममा निकालिरहेछ भने यहाँ प्रेसरको ठाउँमा T माइनस T1 डिभाइड बाई T2 माइनस T1 हुन्छ। फर इक्जाम्पल हामीले इन्थाल्पी निकाल्नु छ कुन प्रेसरमा P प्रेसरमा भने यो के हुन्छ H माइनस H1 H2 माइनस H1 इक्वल्स P माइनस P1 डिभाइड बाई P2 माइनस P1।
यदि P को ठाउँमा टेम्परेचर दिएको छ भने फर्मुला के हुन्छ H minus H1 H2 minus H1 equals T minus T1 divided by T2 minus T1 यो चाहिँ हाम्रो यो जेनरल फर्मुला जुन छ नि यो त्यसैबाट यो हामीले लेखेको एक्जाम्पलको रूपमा लिएको यो जेनरल फर्मुला चाहे त्यो लिक्विड सबकुल्ड होस् चाहे त्यो स्याचुरेटेड हो या सुपरहिटेड हो सबैको लागि यो जेनरल फर्मुला हामी युज गर्छौं इन्टरपोलेसन गर्नको लागि तर दुईटा एक्सेप्सनल केस लिन्छ सुपरहिटेड स्टिमको लागि सुपरहिटेड भेपरको लागि त्यो पनि इन्ट्रोपी र स्पेसिफिक भोल्युमको केसमा त्यो हामी यसरी लिन्छौं यदि सुपरहिटेड भेपर छ भने र इन्ट्रोपी पत्ता लगाउनु छ र त्यतिखेर टेम्परेचर दिएको छ भने कन्डिसनहरु इन्ट्रोपी पत्ता लगाउनु छ र टेम्परेचर दिएको छ भने हामी टेम्परेचर यो टेम्परेचरबाट इन्ट्रोपी कसरी पत्ता लगाउने इन्टरपोलेसन गरेर यस पत्ता लगाउनु छ भने s माइनस यसलाई त्यो साइडमा लेफ्ट साइडमा लगायो s माइनस s1 डिभाइड बाइ s2 माइनस s1 गर्यो भने व्हिच इज इक्वल टु log t डिभाइड बाइ t1 डिभाइड बाइ log t2 डिभाइड बाइ t1 भने यो के हुन्छ किन यो लियो log को टर्ममा भने किनभने हामीले टेम्परेचरलाई को फर्मुला इन्ट्रोपी को फर्मुला नै डिराइभ गर्दाखेरि log को टर्ममा आएको छ cp log टु द बेस t2 बाइ t1 भनेर आएको छ भने यो के छ भने जहिले पनि लगरिथमको फर्ममा हामीले निकाल्छौं सुपरहिटेड स्टिमको केसमा भेपरको केसमा त्यस्तै सुपरहिटेडको स्टिम या भेपरको केसमा स्पेसिफिक भोल्युम पत्ता लगाउनु पर्यो भने हामी के गर्छौं भने र त्यो पनि प्रेसर दिएको छ भने हामी यो फर्मुला युज गर्छौं v - v1 डिभाइड बाइ v2 - v1 इक्वल्स 1 बाइ p माइनस 1 बाइ p1 डिभाइड बाइ 1 बाइ p2 माइनस 1 बाइ p1 किन गर्छौं भने सुपरहिटेड स्टिम या भेपर के हुन्छ बिहेव्स लाइक ग्यास त्यो भएर के हुन्छ भने v इज इन्भर्सली प्रोपोर्शनल टु p हुन्छ त्यो भएर हामी यो फर्मुला युज गर्छौं र टेम्परेचर भयो भने त्यो जेनरल फर्मुला नै युज गर्छौं त्यस्तै यहाँ पनि प्रेसर भएको भए जेनरल फर्मुला नै युज गर्छौं र दुईटा मात्र इन्ट्रोपी निकाल्नु छ र त्यो पनि टेम्परेचरको आधारमा पनि यो फर्मुला युज गर्ने स्पेसिफिक भोल्युम निकाल्नु छ अन द बेसिस अफ प्रेसर गिवन भ्यालु भने यो फर्मुला युज गर्छौं र बाँकी अदर सबैको लागि हामी के गर्छौं भने यही जेनरल फर्मुला युज गर्छौं भने आज हामीले के गर्यौं भने कसरी चाहिँ डिफरेन्ट प्रपर्टीको भ्यालु निकाल्ने भने त्यसको बारेमा हेर्यौं र नेक्स्ट भिडियोमा हामी के गर्छौं भने कुनै कसरी चाहिँ स्टिम टेबलको भ्यालु लिएर चाहिँ कुनै न्युमेरिकल सल्भ गर्ने त्यहाँ एउटा एक्जाम्पल लिएर हामी स्टिम टेबल कसरी हेर्ने भने त्यतातिर हामी जान्छौं र आजलाई यति नै राखौं धन्यवाद।